मेरा प्यारा देशवासीहरू नमस्कार मन की बात सधैं जस्तो मेरो तर्फबाट अनि तपाईहरुको तर्फबाट पनि प्रतीक्षामा रहने गर्दछ यस पटक पनि धेरै पत्र कमेन्ट्स फोन कल प्राप्त गरे अनेकौं कथा सुझावहरू छन् प्रेरणा छन् हरेक कोही केही न केही गर्न पनि चाहन्छन् एउटा उत्साह महसुस हुन्छ र यी सबैमा धेरै कुरा छ जसलाई म समेट्न चाहन्छु तर समयको सीमा छ यसैले समेट्न सक्दिन यस्तो लाग्छ तपाईहरुले मेरो कसौटी गर्नुहुँदैछ तरै पनि तपाईहरुकै कुरालाई यस मन की बातको धागोमा उनेर फेरि एकपटक तपाईहरुलाई नै बाँड्न चाहन्छु तपाईहरुलाई याद होला पछिल्लो पटक मैले प्रेमचन्दजीको कथाको एउटा पुस्तकबारे चर्चा गरेको थिएँ र हामी जो कसैले पनि त्यो पुस्तक पढ्यौँ त्यसबारे केही कुरा नरेन्द्र मोदी एपको माध्यमद्वारा सबैसित शेयर गर्ने तय गरेका थियौँ धेरै संख्यामा मानिसहरूले अनेक प्रकारका पुस्तकहरूको जानकारी साझा गरेको म देख्दैछु साइन्स टेक्नोलोजी इनोभेसन इतिहास संस्कृति बिजिनेस जीवनचरित्र यस्ता कैयौं विषयमा लेखिएका पुस्तकहरू र त्यसलाई लिएर चर्चा गरिरहेको देख्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ केही व्यक्तिले त मलाई अरू पुस्तकहरूबारे पनि कुरा गर्न सल्लाह दिएका छन् ठिकै छ म अवश्यै केही अन्य पुस्तकहरूबारे पनि तपाईँहरूसँग कुरा गर्नेछु तर एउटा कुरा मैले स्वीकार गर्नै पर्नेछ हाल मैले धेरै पुस्तक पढ्नका लागि समय दिन सकिरहेको छैन तर एउटा फाइदा अवश्य भएको छ तपाईँहरूले जे लेखेर पठाउनुहुन्छ त्यहाँबाट कैयौँ किताबबारे जान्ने बुझ्ने अवसर पाइरहेको छु तर यो जुन पछिल्लो एक महिनाको अनुभव छ त्यसबाट मलाई लाग्छ हामीले यसलाई अघि बढाउनु पर्नेछ हामी नरेन्द्र मोदी एपमा एउटा पर्मानेन्ट बुक्स कर्नर बनाऊ होइन ताकि हामी जब कुनै नयाँ किताब पढ्छौँ त्यसबारे त्यहाँ लेखौँ चर्चा गरौँ र यस बुक्स कर्नरको निम्ति तपाईँहरूले नै एउटा राम्रो नाम सजेस्ट गर्न सक्नुहुनेछ म चाहन्छु यो बुक्स कर्नर पाठक अनि लेखकहरूको निम्ति एउटा सक्रिय मञ्च बनोस् तपाईँहरू पढ्ने लेख्ने काम जारी राख्नुहोस् र मन की बातका सम्पूर्ण साथीहरूसँग साझा पनि गरिरहनुहोस् साथी हो मन की बातमा जल संरक्षणको कुरा स्पर्श गरेको थिएँ तर सायद मैले भन्नुभन्दा पहिले पनि जल संरक्षण तपाईँहरूको मनलाई छुने विषय रहेको म अनुभव गरिरहेको छु यो सामान्य मानवीयको रुचिको विषय थियो र पानीको विषयले हालका दिनहरूमा हिन्दुस्तानको मनलाई झकझकाइदिएको म अनुभव गरिरहेको छु जल संरक्षणको विषयलाई लिएर देशभरि अनेकौंविद प्रभावी प्रयास चलिरहेको छ मानिसहरूले पारम्परिक तौर तरिकाबारे जानकारी सेयर गरिरहेका छन् मीडियाले जल संरक्षणमाथि कैयौं इनोभेटिभ क्याम्पेन सुरु गरेका छन् सरकार होस् एनजिओज होस् युद्ध स्तरमा केही न केही गरिरहेका छन् सामूहिकताको सामर्थ्यलाई देखेर मनलाई धेरै राम्रो लागिरहेको छ धेरै सन्तोष आभास भइरहेको छ जस्तै झारखण्डमा राँचीदेखि केही टाढा ओर माझी प्रखण्डको आरा केरम गाउँमा त्यहाँका गाउँलेहरूले जल प्रबन्धनलाई लिएर जुन उत्साह देखाएका छन् त्यो हरेक कसैको निम्ति उदाहरण बनेको छ गाउँलेहरूले श्रमदान गरी पहाडबाट बग्ने झरनालाई एउटा निश्चित दिशा दिने काम गरेका छन् त्यो पनि शुद्ध देशी तरिकाले यसले माटोको क्षय र फसलको नोक्सानी मात्र नरोकेर खेतहरूलाई पानी पनि उपलब्ध गराइरहेको छ ग्रामीणहरूको यो श्रमदान अब सम्पूर्ण गाउँको निम्ति जीवनदान भन्दा कम ठहरिएको छैन नर्थ इस्टको सुन्दर राज्य मेघालय देशकै यस्तो पहिलो राज्य बनेको छ जसले आफ्नो जलनीति वाटर पोलिसी बनाएको कुरा तपाईँहरू सबैको निम्ति खुसीको विषय बन्नेछ म त्यहाँका सरकारलाई बधाई दिन चाहन्छु हरियाणामा ती फसल बालीको खेतीलाई बढावा दिन थालिएको छ जसलाई कम पानी आवश्यक पर्दछ र कृषकहरूले पनि कुनै नोक्सानी बिहोर्नु पर्दैन म हरियाणा सरकारलाई विशेष रूपमा बधाई दिन चाहन्छु जसले कृषकहरूसँग संवाद गरी परम्परागत खेतीबाट हटेर कम पानी खपत गर्ने फसलको निम्ति प्रेरित गरे अब त चाड पर्वको पनि समय आयो चाडको अवसरमा कैयौं मेला पनि लाग्ने गर्दछ जल संरक्षणका लागि यस्ता मेलालाई नै किन उपयोग नगर्ने मेलामा समाजका हरेक वर्गका मानिसहरू पुग्ने गर्दछन् यी मेलाहरूमा पानी बचाउने सन्देश हामी अरू बढी प्रभावी तरिकाले दिन सक्नेछौँ प्रदर्शनी लगाउन सक्नेछौँ सड़क नाटकहरू मञ्चन गर्न सक्नेछौँ उत्सवहरूका साथसाथै जल संरक्षणको सन्देश धेरै सजिलो गरी हामी पुर्याउन सक्नेछौँ साथी हो
जीवनमा केही कुराले हामीलाई उत्साहले भरिदिने गर्दछ र विशेष गरी ससाना बालबालिकाको उपलब्धिहरू उनीहरूको कामले हामी सबैलाई नयाँ ऊर्जा दिँदछ र यसैले आज मलाई केही बालबालिकाको कुरा गर्ने मन लागिरहेको छ र यी बालबालिका हुन् निधि बाईपोटो मोनिष जोशी दिवाङ्सी रावत तनुष जैन हर्ष देवधरकर अनन्त तिवारी प्रीति नाग अर्थव देशमुख अरुण्यतेश गांगुली अनि ऋतिक अला मन्दा म यिनीहरूबारे जे बताउनेछु त्यसमाथि तपाईँहरू पनि गर्व र जोसले भरिनुहुनेछ हामी सबैलाई थाहा छ क्यान्सर एउटा यस्तो शब्द हो जसबाट सम्पूर्ण संसार नै डराउने गर्दछ यस्तो लाग्छ मृत्युद्वारमा खडा छ तर यी सबै 10 बालक बालिकाले आफ्नो जिन्दगीको सङ्घर्षमा क्यान्सरलाई मात्र नभएर क्यान्सर जस्तो घातक बिमारीलाई पनि पराजित गर्नका साथै आफ्नो कामले सम्पूर्ण विश्वमा भारतको नाम शिखरमा पुर्याए खेलहरूमा हामी प्राय खेलाडीहरू टुर्नामेन्ट जित्ने वा मेडल हासिल गरेपछि च्याम्पियन बन्ने गरेको देखेका छौँ तर यो एउटा दुर्लभ अवसर हो जहाँ यिनीहरू खेल प्रतियोगितामा भाग लिन अघि नै च्याम्पियन थिए र जिन्दगीको सफरमा पनि च्याम्पियन रहे वास्तवमा यसै महिना मस्कोमा वर्ल्ड चिल्ड्रेन्स विनर्स गेम आयोजन गरिएको थियो यो एउटा यस्तो अनौठो स्पोर्ट्स टुर्नामेन्ट हो जसमा यङ क्यान्सर सर्भाइभर्स अर्थात् आफ्नो जीवनमा क्यान्सरसँग लडेर बाहिर निक्लिरहेकाहरूले भाग लिने गर्दछन् यस प्रतियोगितामा सुटिङ चेस स्विमिङ रनिङ फुटबल र टेबल टेनिस जस्ता स्पर्धा आयोजन गरिएका थिए हाम्रो देशका यी सबै 10 च्याम्पियन्सले यस टुर्नामेन्ट जिते यसमा केही खेलाडीले त एकभन्दा धेरै खेलमा मेडल जिते मेरा प्यारा देशवासी मलाई पूरा विश्वास छ आकाशभन्दा माथि अन्तरिक्षमा भारतको सफलताबारे अवश्य गर्व महसुस भयो होला चन्द्रयान 2 राजस्थानको जोधपुरबाट सञ्जीव हरिपुरा कोलकाताका महेन्द्र कुमार डाँगा तेलङ्गानाका पी अरविन्द राउत यस्ता अनेकौं देशभरिको अलग अलग भागबाट कैयौं व्यक्तिले मलाई नरेन्द्र मोदी एप र माई गभमा लेखेका छन् र उनीहरूले मन की बातमा चन्द्रयान 2 बारे चर्चा गर्ने आग्रह गरेका छन् वास्तवमा स्पेसको दृष्टिबाट 2019 भारतको निम्ति अति नै उपलब्धिपूर्ण साल रहेको थियो हाम्रा वैज्ञानिकहरूले मार्चमा एसेट लन्च गरेका थिए र त्यसपछि चन्द्रयान 2 चुनावको चटारोबीच एसेट जस्तो ठूलो अनि महत्त्वपूर्ण खबरको धेरै चर्चा हुन सकेको थिएन जबकि हामीले एसेट मिसाइलद्वारा केवल 3 मिनटमा 300 किलोमिटर टाढा सेटेलाइट ध्वस्त पार्ने क्षमता हासिल गरेका थियौँ यो उपलब्धि हासिल गर्ने भारत विश्वको चौथो देश बनेको थियो भने अब 22 जुलाईको दिन सम्पूर्ण देशले गर्वका साथ कसरी चन्द्रयान 2 श्रीहरिकोटाबाट अन्तरिक्षतर्फ आफ्नो कदम बढाएको देख्यौं चन्द्रयान 2 को प्रक्षेपणको तस्विरहरूले देशवासीलाई गौरव अनि जोशका साथ प्रसन्नताले भरिदिएको थियो चन्द्रयान 2 यो मिशन कयौं अर्थमा विशेष छ चन्द्रयान 2 ले चन्द्रमा बारे हाम्रो बुझाइलाई अरू बढी स्पष्ट पार्नेछ यसले हामीलाई चन्द्रमा बारे अरू विस्तारका साथ जानकारी प्राप्त हुनेछ तर यदि चन्द्रयान 2 बाट मैले कुन दुई ठूलो पाठ सिकेँ भन्ने सोध्नुहुनेछ भने म त भन्नेछु यो दुईवटा पाठ हो फेथ अनि फियरलेसनेस अर्थात् विश्वास अनि निर्भीकता हामीलाई आफ्नो ट्यालेन्ट्स र क्यापेसिटिजमाथि भरोसा हुनुपर्नेछ आफ्नो प्रतिभा अनि क्षमतामाथि विश्वास गर्नुपर्नेछ चन्द्रयान 2 पूर्ण रूपले भारतीय रङमा ढलेको जानकारीले तपाईँहरूलाई धेरै हर्षबोध हुनेछ यो हार्ट एन्ड स्पिरिटले भारतीय हो पूर्ण रूपले स्वदेशी मिशन हो यस मिशनले फेरि एकपटक नयाँ नयाँ क्षेत्रमा केही गर्ने अभिप्सा रहे इनोभेटिभ जिल भए हाम्रा वैज्ञानिकहरू सर्वश्रेष्ठ छन् विश्व स्तरीय छन् भन्ने साबित गरिदिएको छ दोस्रो महत्वपूर्ण पाठ के छ भने कुनै पनि व्यवधानबाट आहत बन्नुहुने छैन जसरी हाम्रा वैज्ञानिकहरूले रेकर्ड समयमा दिनरात एक गरी सबै टेक्निकल इस्युज ठिक गरी चन्द्रयान 2 लन्च गरे त्यो स्वयंमा अभूतपूर्व मान्न सकिन्छ वैज्ञानिकहरूको यस महान तपस्यालाई सम्पूर्ण विश्वले देखे यसमा हामी सबैलाई गर्व हुनुपर्नेछ र व्यवधानका बावजुद पनि गन्तव्यमा पुग्ने समय नबदलिनुले सबैलाई आश्चर्यमा पारिदिएको छ हामीले जीवनमा पनि टेम्पोररी सेटब्याक्स अर्थात् अस्थायी कठिनाइहरूको सामना गर्नुपर्दछ तर याद राख्नुहोस् त्यसबाट पार पाउने सामर्थ्य हामीभित्रै हुँदछ
मलाई पूर्ण आशा छ चन्द्रयान टू अभियानले देशका युवाहरूलाई साइन्स तथा इनोभेसनको निम्ति प्रेरित गर्नेछ। आखिर विज्ञान नै त हो विकासको मार्ग। अब हामी सेप्टेम्बरको प्रतीक्षामा छौँ, जब चन्द्रमाको सतहमा ल्यान्डर विक्रम अनि रोभर प्रज्ञानले ल्यान्डिङ गर्नेछ। आज मन की बातको माध्यमद्वारा म देशका विद्यार्थी मित्रहरूका साथै युवा साथीहरूलाई एउटा अति नै रोचक प्रतियोगिताबारे कम्पिटिसनबारे जानकारी साझा गर्न चाहन्छु र देशका युवा युवतीहरूलाई निमन्त्रित गर्न चाहन्छु एउटा क्विज कम्पिटिसनको निम्ति। अन्तरिक्षसित जोडिएका जिज्ञासा, भारतको स्पेस मिसन, साइन्स र टेक्नोलोजी यस क्विज कम्पिटिसनको मुख्य विषय हुनेछ। जस्तै रकेट लन्च गर्नका लागि के गर्नुपर्दछ, सेटेलाइटलाई कसरी अर्बिटमा स्थापित गरिन्छ र सेटेलाइटबाट हामी के जानकारी प्राप्त गर्न सक्दछौँ, ए सेट के हो, धेरै कुरा छन्। माई गभ वेबसाइटमा 1 अगस्तको दिन प्रतियोगिताको डिटेल्स दिइनेछ। म युवा साथीहरूलाई विद्यार्थीहरूलाई यस क्विज कम्पिटिसनमा भाग लिन र आफ्नो सहभागिताको निम्ति साथै यसलाई रोचक अनि यादगार बनाउन अनुरोध गर्न चाहन्छु। म स्कुलहरूलाई, अभिभावकहरूलाई, उत्साही आचार्य अनि शिक्षकहरूलाई विशेष रूपमा आफ्नो स्कुललाई विजयी बनाउनका लागि सक्दो मेहनत गर्न आग्रह गर्न चाहन्छु। सबै विद्यार्थीलाई यससँग जोडिन प्रोत्साहित गर्नुहोस् र सबैभन्दा रोमाञ्चक कुरा, हरेक राज्यबाट सबैभन्दा धेरै स्कोर गर्ने विद्यार्थीलाई भारत सरकारले आफ्नो खर्चमा श्रीहरिकोटा लिएर जानेछ र सेप्टेम्बरमा चन्द्रयानले चन्द्रमामा ल्यान्ड गरेको क्षणको साक्षी बन्ने अवसर प्राप्त गर्नेछन्। ती विजयी विद्यार्थीहरूको निम्ति उनीहरूको जीवनको यो ऐतिहासिक घटना हुनेछ। तर त्यसको निम्ति क्विज कम्पिटिसनमा भाग लिनुपर्नेछ र सबैभन्दा धेरै अङ्क प्राप्त गर्नुपर्नेछ, विजयी हुनुपर्नेछ। साथी हो, मेरो यो सुझाव तपाईँहरूलाई अवश्य राम्रो लाग्यो होला। यो सुनौलो अवसर होइन र? यसो हुँदा क्विजमा भाग लिन बिर्सनु भएन र धेरैभन्दा धेरै साथीहरूलाई प्रेरित गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, तपाईँहरूले एउटा कुरा अब्जर्भ गर्नुभएको होला, मेरो मन की बातले स्वच्छता अभियानलाई समय समयमा गति प्रदान गरेको थियो र यसै गरी स्वच्छताको निम्ति गरिएका प्रयासहरूले पनि मन की बातलाई सधैँ प्रेरणा दिएको थियो। 5 वर्षअघि सुरु भएको यात्रा आज जन जनको सहभागिताले स्वच्छताको नयाँ नयाँ मापदण्ड स्थापित गरिरहेको छ। हामीले स्वच्छतामा आदर्श स्थिति हासिल गरेका छैनौँ भन्ने कुरा होइन, तर जुन प्रकारले ODFदेखि लिएर सार्वजनिक स्थलहरूसम्म स्वच्छता अभियानमा सफलता हासिल गर्यौं त्यो 130 करोड देशवासीको संकल्पको ताकत थियो। तर हामी यतिमै रोकिनेवाला छैनौं। यो आन्दोलन अब स्वच्छतादेखि सुन्दरतातर्फ अघि बढ़िरहेको छ। हालै मात्र मैले मीडियामा श्रीमान योगेश सैनी अनि उनको टोलीको कथा हेर्दै थिए। योगेश सैनी इन्जिनियर हुन् र अमेरिकामा आफ्नो नोकरी छोडी मा भारतीको सेवाका लागि फर्किआएका हुन्। उनले केही समय अघि दिल्लीलाई स्वच्छ मात्र नभएर सुन्दर बनाउने बिडो उठाए। उनले आफ्नो टोलीका साथ लोदी घाटको फोहोरदानीबाट सुरुवात गरे। स्ट्रीट आर्टको माध्यमद्वारा दिल्लीका कैयौं इलाकालाई सुन्दर पेन्टिङ्सले सजाउने काम गरे। ओभरब्रिज अनि स्कूलका भित्ताहरूदेखि लिएर फोहोर बस्तीसम्म उनले आफ्नो कौशल कला उकेर्न सुरु गर्दा मानिसहरूले पनि साथ दिन थाले र एक प्रकारले यो सिलसिला अघि बढ़िरहेको छ। तपाईँहरूलाई थाहा होला, कुम्भको समय प्रयागराजलाई स्ट्रीट पेन्टिङ्सद्वारा सजाइएको थियो। योगेश सैनी र उनको टोलीले त्यसमा धेरै ठूलो भूमिका खेलेका थिए। रंग अनि रेखाहरूमा आवाज त हुँदैन, तर यसले बनिएका तस्विरहरूको जुन इन्द्रधनुष बन्दछ त्यसको सन्देश हजारौं शब्दभन्दा धेरै प्रभावकारी सिद्ध हुँदछ र स्वच्छता अभियानको सुन्दरतामा पनि यो कुराको अनुभव हामी गर्न सक्दछौ। हाम्रो निम्ति जरूरी छ वेस्ट टू वेल्थ बनाउने कल्चर हाम्रो समाजमा डेभलप गर्नु। एक प्रकारले भनौं, हामी फोहोरबाट कञ्चन बनाउने दिशामा अघि बढौं। मेरा प्यारा देशवासीहरू, बितेका दिन माई गभमा मैले एउटा अति नै रोचक टिप्पणी पढे। यो कमेन्ट जम्मू कश्मीरको सोपिया निवासी भाइ मोहम्मद असलमको थियो। उनले लेखेका छन्, मन की बात कार्यक्रम सुन्न धेरै राम्रो लाग्छ। मैले आफ्नो राज्य जम्मू कश्मीरमा कम्युनिटी मोबिलाइजेसन प्रोग्राम ब्याक टू भिलेज आयोजन गर्न सक्रिय भूमिका खेलेको जानकारी दिन पाउँदा धेरै खुसी लागिरहेको छ। यस कार्यक्रमको आयोजन जुन महिनामा भएको थियो, मलाई लाग्छ यस्तो कार्यक्रम हरेक 3 महिनामा आयोजन गरिनुपर्नेछ। यसका साथै कार्यक्रमको अनलाइन मोनिटरिङ गर्ने व्यवस्था पनि हुनुपर्नेछ।
मेरो विचारमा यो आफ्नै प्रकारको यस्तो पहिलो कार्यक्रम थियो जसमा जनताले सरकारसँग सोझै संवाद गरेको थियो। भाइ मोहम्मद असलमजीले जुन सन्देश मलाई पठाए त्यसलाई पढेपछि ब्याक टु भिलेज प्रोग्रामबारे जान्ने बुझ्ने मेरो उत्सुकता बढेर गयो र जब मैले यसबारे विस्तारसँग बुझेँ तब मलाई सम्पूर्ण देशलाई यसको जानकारी गर्नुपर्नेछ भन्ने लाग्यो। कश्मीरका वासिन्दाहरू विकासको मुख्य धारासँग जोडिन कति व्याकुल छन्, कति उत्साही छन् यस कार्यक्रमबाट स्पष्ट हुँदछ। यस कार्यक्रममा पहिलो पटक ठूला ठूला अधिकारीहरू सोझै गाउँसम्म पुगे, जुन अधिकारीहरूलाई गाउँलेहरूले कहिले देखेका थिएनन्। उनीहरूले स्वयं हिँडेर उनीहरूको सङ्घारसम्म पुगे ताकि विकासका काममा आइपरेका बाधाहरू बुझ्न सकियोस्, समस्याहरूको समाधान गर्न सकियोस्। यो कार्यक्रम हप्ता दिनसम्म चलेको थियो र राज्यको सबै करिब 4,500 पञ्चायतमा सरकारी अधिकारीहरूले गाउँलेहरूलाई सरकारी योजना अनि कार्यक्रमहरूबारे विस्तारका साथ जानकारी दिए। उनीहरूसम्म सरकारी सेवाहरू पुग्छ वा पुग्दैन भन्ने कुरा पनि उनीहरूले बुझे। पञ्चायतहरूलाई कसरी अरू सामर्थ्य बनाउन सकिन्छ, उनीहरूको सेवाले सामान्य मानवीयको जीवनमा कस्तो प्रभाव उत्पन्न गरिरहेको छ, गाउँलेहरूले पनि मन खोलेर आफ्नो समस्याहरू बताए। साक्षरता, सेक्स रेसियो, स्वास्थ्य, स्वच्छता, जल संरक्षण, बिजुली, पानी, बालिकाहरूको शिक्षा, सिनियर सिटिजनको प्रश्न, यस्ता कैयौं विषयमा चर्चा पनि गरिए। साथी हो, यो कार्यक्रम अधिकारीहरू दिनभरि गाउँ घुमेर फर्किआउने कुनै सरकारी दैनन्दिनी थिएन, तर यसपटक अधिकारीहरूले दुई दिन एक रात पञ्चायतमै बिताए। यसो गर्दा उनीहरूले गाउँमा समय बिताउने मौका पाए, हरेक व्यक्तिलाई भेट्ने प्रयास गरे, हरेक संस्थासम्म पुग्ने कोसिस गरे। यस कार्यक्रमलाई इन्ट्रेस्टिङ बनाउन कैयौं कुराहरू सामेल गरिए। खेलो इण्डिया अन्तर्गत बाल बालिकाका लागि खेल प्रतियोगिता आयोजन गरिए। स्पोर्ट्स किट्स, मनरेगाको जब कार्ड्स अनि एससी एसटी सर्टिफिकेट्स पनि वितरण गरे। फाइनेन्सियल लिटरेसी क्याम्प्स आयोजन गरिए। एग्रिकल्चर, हर्टिकल्चर जस्ता सरकारी विभागहरूको तर्फबाट स्टल्स स्थापित गर्नका साथै सरकारी योजनाहरूबारे जानकारी दियो। एक प्रकारले यो आयोजन एउटा विकास उत्सव बनेको थियो, जनसहभागिताको उत्सव बनेको थियो, जनजागृतिको उत्सव बनेको थियो। कश्मीरका मानिसहरू विकासको यस उत्सवमा मन खोलेर सहभागी बने। खुसीको कुरा के छ भने ब्याक टु भिलेज कार्यक्रमको आयोजन त्यस्ता सुदूर गाउँहरूमा पनि गरिए जहाँ पुग्नका लागि सरकारी अधिकारीहरूले दुर्गम बाटो हिँड्दै उक्काली ओह्राली गर्दै कहिले कहिले एक दिन डेढ दिन पैदल यात्रा गर्नु परेको थियो। ती अधिकारीहरू त्यस्ता सीमावर्ती पञ्चायतहरूसम्म पनि पुगे जहाँ सधैँ क्रस बोर्डर फायरिङको डरले सताइरहने गर्दछ। यति मात्र होइन, सोपियाँ, पुलवामा, कुलगाम अनि अनन्तनाग जिल्लाको अति संवेदनशील इलाकामा पनि अधिकारीहरू कुनै प्रकारको डर बिना पुगे। कैयौं अधिकारी उनीहरूलाई गरिएको स्वागतबाट कतिसम्म अभिभूत भए भने उनीहरू दुई दिनभन्दा बढी गाउँमै बसे। ती इलाकाहरूमा ग्राम सभाहरूको आयोजन, त्यसमा धेरै संख्यामा मानिसहरूको सहभागिता अनि आफ्नो निम्ति योजना तयार गर्न पाउनु एक प्रकारको सुखद अनुभव थियो। नयाँ संकल्प, नयाँ जोश अनि उत्कृष्ट परिणाम। यस्ता कार्यक्रम अनि त्यसमा पनि मानिसहरूको सहभागिताले कश्मीरका हाम्रा भाइ बहिनीहरू गुड गभर्नेन्स चाहन्छन् भन्ने स्पष्ट हुँदछ। यसका साथै विकासको शक्ति बम बन्दुकको शक्तिभन्दा भारी हुने पनि यसले सिद्ध गर्दछ। विकासको मार्गमा घृणा फैलाउन चाहने, अवरोध खडा गर्न चाहनेहरू आफ्नो दुराशयमा कहिले सफल नहुने यसले स्पष्ट पार्दछ। मेरा प्यारा देशवासीहरू, ज्ञानपीठ पुरस्कारले सम्मानित श्रीमान दत्तात्रेय रामचन्द्र बेन्द्रेले आफ्नो एउटा कवितामा सावन महिनाको महिमा प्रस्तुत गरेका छन्। आफ्नो कवितामा उनी लेख्छन्, होडिगे मडिगे अगेत लग्न अदराग भूमि मग्न, अर्थात् वर्षाको फोहरा अनि पानीको धाराको बन्धन अनौठो छ र त्यसको सौन्दर्य देखेर पृथ्वी मग्न छ। सम्पूर्ण भारतमा अलग अलग संस्कृति अनि भाषाका मानिसहरू सावन महिनालाई आआफ्नो तरिकाले सेलिब्रेट गर्छन्। यस मौसममा हामी जब आफ्नो वरिपरि हेर्छौं तब लाग्छ मानव धरतीले हरियालीको च्यादर ओढेका छन्। चारैतिर नयाँ ऊर्जा सञ्चार हुन थाल्दछ। यस पवित्र महिनामा कैयौं श्रद्धालु काँवड यात्रा अनि अमरनाथ यात्राका लागि जाने गर्दछन् भने कोही नियमित रूपमा उपवास बस्दछन् र उत्सुकतापूर्वक जन्माष्टमी र नागपञ्चमी जस्ता चाडको प्रतीक्षा गर्दछन्।
यसै समय दिदीभाइको प्रेमको प्रतीक रक्षाबन्धनको चाड पनि आउँदछ। सावन महिनाको कुरा गरिरहँदा यसपटक अमरनाथ यात्रामा गत 4 वर्षको तुलनामा सबैभन्दा धेरै श्रद्धालु सामेल भइरहेको कुरा जान्न पाउँदा तपाईँहरूलाई धेरै खुसी अनुभव हुनेछ। 1 जुलाईदेखि हालसम्म 3 लाखभन्दा धेरै तीर्थयात्रीले पवित्र अमरनाथ गुफाको दर्शन गरिसकेका छन्। वर्ष 2015 पूरा 60 दिनसम्म चल्ने यस तीर्थयात्रामा जति श्रद्धालु तीर्थयात्री सामेल भएका थिए त्यो भन्दा धेरै यसपटक केवल 28 दिनमा सामेल भइसकेका छन्। अमरनाथ यात्राको सफलताका लागि म विशेष गरी जम्मू कश्मीरका मानिसहरू अनि उनीहरूको आतिथ्यको पनि प्रशंसा गर्न चाहन्छु। जो कोही यात्राबाट फर्केर आउँदछन् उनीहरू राज्यका मानिसहरूको न्यानोपनको भावनाप्रति कायल बन्न पुग्दछन्। यी सबै कुरा भविष्यमा पर्यटनको निम्ति पनि धेरै लाभदायक साबित हुनेछ। उत्तराखण्डमा पनि यस वर्षदेखि 4 धाम यात्रा सुरु भएदेखि हालसम्म 1.5 महिनाभित्रै करिब 8 लाख श्रद्धालुले केदारनाथ धामको दर्शन गरिसकेको मलाई अवगत गराइएको छ। 2013 आएको भीषण आपदापछि पहिलो पटक यति रेकर्ड संख्यामा तीर्थयात्रीहरू त्यहाँ पुगे। तपाईँहरू सबैलाई मेरो अपील छ, देशका ती भागहरूमा अवश्य जानुहोस् जसको सुन्दरता मनसुनको समय अति मनोरम हुने गर्दछ। आफ्नो देशको यस सौन्दर्यलाई हेर्न अनि देशका मानिसहरूको भावनालाई बुझ्न टुरिज्म अनि यात्रा सायद योभन्दा ठूलो शिक्षक अरू कोही हुन सक्दैन। सावनको यस सुन्दर अनि जीवन्त महिनाले तपाईँहरूमा नयाँ ऊर्जा, नयाँ आशा अनि नयाँ आकांक्षा सञ्चारित गरोस् भन्ने म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यसै गरी अगस्त महिनाले भारत छोडोको स्मृति ताजा पार्दछ। म चाहन्छु 15 अगस्तको निम्ति केही विशेष तयारी गर्नुहोस्। स्वतन्त्रताको यो पर्व मनाउने नयाँ तरिका खोज्नुहोस्। जनसहभागिता बढोस्। 15 अगस्त लोक उत्सव कसरी बन्न सक्छ, जन उत्सव कसरी बन्न सक्छ, यसमाथि तपाईँहरूले चिन्तन गर्नुहोस्। अनि अर्को कुरा, यही त्यो समय हो जब देशको कैयौं भागमा पानी परिरहेको हुन्छ, कैयौं इलाका भल बाढीले प्रभावित छ, बाढको कारण कैयौं प्रकारको नोक्सानी बेहोर्नु परिरहेको छ। बाढको संकटमा घेरिएका ती सबै जनमानसलाई केन्द्रले राज्य सरकारहरूसँग मिलेर प्रभावित मानिसहरूलाई सक्दो सबै प्रकारको सहायता उपलब्ध गराउने काम तेजीले गरिरहेको म आश्वस्त पार्न चाहन्छु। उसै त हामीले टिभी हेर्दा वर्षाको केवल एउटा पक्ष देख्ने गर्दछौ, चारैतिर बाढ, पानी जमेको, ट्राफिक जाम, मनसुनको अर्को तस्विर जसबाट हाम्रा किसानहरू आनन्दित बन्दछन्। चराचुरुङ्गीहरूको सुरिलो भाका, कलकलाउँदो झरना, हरियालीको च्यादरले ढाकिएको धरती, यी सबै हेर्न तपाईँहरूले परिवारका साथ बाहिर निक्लिनु पर्ने हुन्छ। वर्षा ताजगी अनि खुसी अर्थात् फ्रेसनेस अनि ह्याप्पिनेस दुवै साथमा आउँदछ। मेरो कामना छ मनसुनले सबैलाई खुसियालीले भरिदियोस्, तपाईँहरू सबै स्वस्थ रहनुहोस्। मेरा प्यारा देशवासीहरू, मन की बात कहाँबाट सुरु गर्ने, कहाँ रोकिने धेरै गाह्रो काम लाग्छ, तर आखिर समयको पनि त सीमा हुन्छ। 1 महिनाको प्रतीक्षापछि फेरि आउनेछु, फेरि भेट्नेछु। महिना दिनसम्म तपाईँहरू मलाई धेरै कुरा बताउनुहोस्, म आउँदो मन की बातमा त्यसलाई जोड्ने प्रयास गर्नेछु र मेरा युवा साथीहरूलाई फेरि स्मरण गराउन चाहन्छु, क्विज कम्पिटिसनको मौका नछोड्नुहोला। तपाईँले श्रीहरिकोटा जाने अवसर पाउनुहुनेछ, यसलाई कुनै पनि स्थितिमा खेर जान नदिनुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।